दर्शकवृन्द नमस्कार, मनोवृत्त चालीसै कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले शेयर बजार, बैंक, वित्तीय क्षेत्र लगायतका आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आज हामी शेयर बजारमा आएको उतार चढाव, नेप्से परिसूचक लगायतका विभिन्न विषयवस्तुहरूमा चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग नेपाल मर्चेन्ट ब्याङ्कर्स सङ्घका अध्यक्ष प्रवीण रमन पराजुली हुनुहुन्छ र उहाँ नवील इन्भेस्टमेन्टका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ र यहाँलाई स्टुडियोमा स्वागत छ। जस्तो अहिले धेरै मानिसहरूलाई शेयर बजारमा उत्सुकता छ, हजुर, अन्यल पनि छ, आज बढ्छ भोलि घट्छ, र मानिसहरूले सुन चाँदी गरगहना जायज जेथा बेचेर नि शेयरमा पैसा हालिरहेको छन्। यो कति यो घरको जायज जेथा बेचेर शेयरमा पैसा हाल्नु कति जायज हो? सर्वप्रथम अब क्यापिटल मार्केट या सेयर मार्केट भनौँ, त्यो मार्केट भने नै एउटा कस्तो हो भने एउटा रिस्क प्लेटफर्म चाहिँ हो। कस्तो खालको इन्स्ट्रुमेन्ट्समा हाल्ने, अब पहिलो कुरा त यहाँको जुन क्वेसन छ रिसोर्सको कुरा भयो। रिसोर्स अब इन्भेस्टरको पर्सपेक्टिभबाट हेऱ्यौँ भने हामीले अब रिसोर्स दुई तिनवटा अप्सनबाट होला। एउटा आफ्नो डिस्पोजेबल इन्कम सेभिङ्सको पार्टबाट भयो, अर्को भने उसँग भएको एसेटलाई उसले कुनै ब्याङ्क वित्तीय संस्थामा लेभरेज गरेर त्यहाँबाट सर्टन बरो गरेर हाल्ने पैसाहरू हुनसक्ला। अर्को भने चाहिँ उसँग भएको कुनै एसेट्सहरू यहाँले भन्नुभएको जस्तै एक्जिस्टिङ एसेटलाई सेल अफ गरेर सर्टन लिक्विड फन्ड लिएर चाहिँ यो खालको एसेटमा क्लासमा चाहिँ इन्भेस्ट गर्ने। सो त्यो अप्सनबाट जाँदाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के भने क्यापिटल मार्केट भनेको के हो इन्भेस्टरले बुझ्न जरुरी चाहिँ त्यो छ, यो आवश्यक छ। पुँजी बजार भनेको के हो, किन शेयरमा पैसा लगानी गर्ने? अब क्यापिटल मार्केट बुझेर लगानी गर्ने वर्ग पनि छ, नबुझिकन पैसा लगानी पनि गर्ने वर्ग पनि छन्। यसमा हामीले दुई खालका इन्भेस्टर भन्छौँ। एउटा चाहिँ मार्केटलाई नजिकैबाट निहालेर बसेको र फलो गरेर आएको इन्भेस्टर क्लास हुन्छ। अर्को एउटा इन्भेस्टर क्लास चाहिँ कस्तो हुन्छ भने मार्केटमा एक्ज्याक्टली कहाँ चाहिँ के भइरहेछ भन्ने खालको फलो गर्ने, एउटा हर्ड मेन्टालिटी भन्छौँ हामी इन्भेस्टमेन्ट एउटा प्लेटफर्ममा चाहिँ। सो त्यो खालको इन्भेस्टरको एउटा रिस्क प्लेटफर्म चाहिँ के हुन्छ भने उहाँहरूले मार्केटलाई धेरै बुझेर भन्दा पनि एउटा एभरेज अन्डरस्ट्यान्डिङमा या लो अन्डरस्ट्यान्डिङ फाइनेन्सियल लिट्रेसी चाहिँ एकदम लो अन्डरस्ट्यान्डिङमा पनि अरूले गरिरहेको छन्, सो मैले पनि गर्नु पऱ्यो त्यो गर्दाखेरि चाहिँ त्यो एउटा विन मेन्टालिटी या आफ्नो इन्फर्म्ड इन्भेस्टमेन्ट डिसिजनको हिसाबले भन्दा पनि त्यो फलो गर्ने टेन्डेन्सीले चाहिँ आइरहेको इन्भेस्टर्सहरू पनि हुन्छ। सो अब कुन सोर्सबाट लगानी गर्ने भन्ने कुरा एउटा भयो, तर अब यहाँले जुन भन्नुभयो अब त्यो इन्भेस्टमेन्ट भनेर त इन्भेस्टमेन्ट अप्सन हो। सो लगानी जुनै सोर्सबाट पनि लिगल सोर्सेसहरूबाट गर्न सकिने कुरा हो। सो त्यो चाहिँ इन्भेस्टरले क्यालकुलेटिभ रिस्क लिएर गर्नुपर्ने कुराहरू हुन्। त्यस्तो समग्रमा नेपालको पुँजी बजारकै अवस्था के छ? जस्तो हामी कहाँ के देखिन्छन् चाहिँ राजनीतिक दुर्घटनाहरू भइरहेका हुन्छन् होइन, तर सेयर बजार बढिरहेको अवस्था छ। प्रधानमन्त्री राजीनामा दिएको हुन्छ अथवा संसदमा हङ्गामा भइरहेको हुन्छ तर सेयर बजार बढिरहेको अवस्था हुन्छ, भन्नाले के बुझ्ने यसबाट? यसमा अलिकति अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति एउटा स्ट्यान्डर्ड इन फन्डामेन्टल्सहरू भन्छौँ जुन त्यो फन्डामेन्टल चाहिँ अलिकति काम नगरेको चाहिँ पक्कै हो। जस्तै हामीले यहाँले नै जुन भन्नुभयो माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू पोलिटिकल होस् इकोनोमिक इन्डिकेटर्सहरू होस् जस्तै अब जिडिपी ग्रोथ रेट अब हाम्रो लास्ट एक वर्षको हेऱ्यौँ भने राइट फ्रम अर्थक्वेक होला त्यसपछि हाम्रो नाकाबन्दी या को इम्प्याक्ट भयो। सो त्यो सबैले हाम्रो माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ राइट फ्रम जिडिपी ग्रोथ रेट 4.5% हाम्रो जुन एक्सपेक्टेसन थियो त्यो रिभाइज भएर 1-1.5%मा पनि आइसकेको छ ओभर पिरियड। अरू इन्डिकेटर्सहरू पनि त्यति राम्रो चाहिँ हामीले आजको दिनमा छैन। तर अब अलिकति कस्तो चाहिँ छ भने क्यापिटल मार्केटमा चाहिँ मेबी यो मार्केटको लेभल अफ अन्डरस्ट्यान्डिङ एउटा माइक्रो इकोनोमिक इन्डिकेटर र माइक्रो इकोनोमिक इस्युजहरू चाहिँ एउटा कहीँ तालमेल नभएको हो कि त्यो चाहिँ पक्कै कोही बिग क्वेसन छ। अर्थतन्त्र ओह्रालो लागिरहेको देखिन्छ, यसको आर्थिक परिसूचकहरू हेर्दाखेरि जिडिपी लगायतका सङ्केतहरू देखिन्छ। भनेपछि भूकम्प गयो, नाकाबन्दी भयो, तर सेयर बजार उकालो लाग्यो, हजुर, यो यो तिनवटा पक्षलाई त हामीले एकै ठाउँ ल्याएर हेर्नु पऱ्यो भने त हजुर तिन त्यो अब तर अब कस्तो हुन्छ भने त्यसमा अरू पक्षहरू पनि छन्। हेर्नुहोस् यो तिनवटा पक्षलाई हामीले राख्यौँ भने चाहिँ अब मैले भनिहालेँ त्यहाँ एन्सर नआउनु पनि सक्ला। तर अर्को पक्ष के हो भने मार्केटमा कुनै पनि लगानीकर्तालाई आजको दिनमा इन्भेस्टमेन्ट अपर्च्युनिटिज के छ त जसले के मार्केटमा इन्भेस्ट गरौँ के रिटर्न लिउँ रा देन सेभ गरेर ब्याङ्क डिपोजिटमा राख्ने मात्रै होइन। जस्तै 1-1.5 वर्षदेखि हामीले हेऱ्यौँ भने ब्याङ्क वित्तीय संस्थाको निक्षेपको दरहरू सेभिङ अकाउन्ट होस् फिक्स डिपोजिट होस् एकदमै नर्मिनल्स। सो मान्छेको आजको दिनमा जोसँग डिस्पोजेबल इन्कम छ के चाहिँ इन्भेस्ट गर्न सक्छु भन्ने क्यापेसिटी छ आफ्नै सोर्सबाट होस् या बोर्ड फन्डबाट होस् त्यो
लगानीकर्ताले आजको दिनमा लगानी कहाँ गर्ने त? जस्तै हाम्रो कमोडिटी मार्केट रेगुलेटेड छैन, अब सुन चाँदी भन्ने नै हो या अरू अब अइलदेखि लिएर अब त्यो कमोडिटी एक्सचेन्जै रेगुलेटेड नभएपछि मान्छेलाई त्यो प्लेटफर्म पनि सर्टेन एक डेढ वर्ष अगाडिदेखि नै त्यो अलमोस्ट मान्छेको इन्ट्रेस्ट हराइ नै सकिया छ अब रेगुलेटेड सेक्टर नभएको हिसाबले। इभन गभर्मेन्टले नै कोटा इम्पो गभर्मेन्टले नै स्पेसली सुन चाँदीको केसमा त सुनको केसमा स्पेसली इम्पोर्ट रेस्ट्रिक्सनै छ, कोटा रेस्ट्रिक्सन गरेको वान अफ द मेजर रिजन चाहिँ मैले देखाएको थिएँ। अहिलेको अवस्था त्यो लिमिटेड अप्सन्स र मार्केटमा फेरि दुई चारवटा कुराले सपोर्ट पनि गर्यो। हेर्नुहोस् जस्तो अब मान्छेहरूले रातारात पैसा कमाएर त्यो सेयरबाट हो यस्तो अब पुँजी बजारमा हाम्रो दुई चारवटा इस्यु अहिले रातारात मान्छेहरू पैसा चाहिँ एकदम अब यो चाहिँ हामी जुन प्रोफेसनलले हेर्नुपर्छ र एउटा सर्वसाधारण लगानीकर्तालाई बुझ्ने हिसाबले भन्नुपर्दाखेरि त्यो एउटा सर्टन फेजमा अहिले मात्र होइन सर्टन ट्रेन्डमा जहिले पनि हुन्छ हेर्नुहोस्। तर अब मार्केट करेक्सन भन्ने कुरा पनि एउटा हुन्छ, बिचमा स्टेबिलिटीको लागि करेक्सन र एउटा सपोर्ट लेभल एउटा हुन्छ भने अर्को चाहिँ एउटा राम्रै करेक्सन पनि ओभर सर्टेन टाइम चाहिँ हुनसक्छ। सो त्यो रिस्क र रिटर्न चाहिँ त्यो प्यारलली गइरहेको हुन्छ। अब आजको दिनमा कमाइरहेको छौँ भने भोलि गएर त्यो गुमाउनलाई पनि समय नलाग्न सक्छ भन्ने कुरामा चाहिँ हामी अवेर भएर इन्भेस्ट गर्नु पऱ्यो। जस्तो अहिलेकै बजार हेर्ने भने नेप्से परिसूचक 1800 अङ्कभन्दा माथि नै छ, कारोबार झन्डै 2 अर्ब बराबरको, 1 अर्ब 50-60 करोड त भइ नै रहेको छ। भनेपछि यसरी कारोबारहरू पनि बढिरहेको छ, सेयर कारोबार पनि र नेप्से परिसूचक पनि माथिल्लो अङ्कमा गइरहेको छ। माथिल्लो अङ्कमा सेयर बढ्नुको आधार जायज मान्न सकिन्छ त्यतिखेर लाग्छ? यस्तो भयो अब यसमा चाहिँ धेरै कुराहरू जस्तो मार्केट सेन्टिमेन्टले पनि ड्राइभर छ। हेर्नुहोस् अहिलेको अब फन्डामेन्टल इन्डिकेटर माइक्रो इकोनोमिक इन्डिकेटरले हेऱ्यो भने जायज छैन, तर अब माइक्रो लेभलको म्यानेजमेन्ट जस्तो अब आजको दिनमा हाम्रो ब्याङ्क पुँजी बजारमा ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्स कम्पनीजहरू को टोटल मार्केटमा पेनिट्रेसन या मार्केटमा रिप्रेजेन्टेसन हेऱ्यो जस्तो हाम्रो बजारमा एकै दिन 2 अर्बको कारोबार भएको देखिन्छ होइन, त्यति ठुलो रकम कहाँबाट आयो? यस्तो छ अब यो सोर्सेस भने त हेर्नुहोस् अब त्यो अघि नै भनेको मैले दुई तिनवटा अप्सन सेल्फ सोर्सेस बोर्डर फन्ड हुनसक्ला, अर्को भने कुनै एसेटहरू सेल्फ त्यो पनि सेल्फ गरेर या कुनै लेभरेज लिएर मान्छेले गरेर आउन सक्छन्। सो त्यो त डिफ्रेन्ट प्लेटफर्मबाट आउने हो, कुनै सेल्फ सोर्सेसबाट आउला भने कुनै ब्याङ्क वित्तीय संस्थाकै लेभरेजबाट पनि आइरह हुन्छन्। सो त्यो इस्यु चाहिँ नहोला, किनभने अब मार्केटमा पार्टिसिपेन्ट कति छन् त, इन्भेस्टरको बेस कत्रो छ भन्ने चाहिँ क्रिटिकल हुन्छ। सो त्यो हिसाबले अघि मैले भनेको जुन जस्तो धितोपत्र बोर्डले यहाँहरूको कारोबारमाथि निगरानी राख्न थालेको छ, चाहिँ अकुत सम्पत्ति आर्जन गर्नेहरू पनि सेयरमा आए, अर्को कुरा भारतीय नागरिकहरूले पनि कतै सेयरमा लगानी गरेका हुन् कि अथवा विभिन्न चाहिँ स्रोत नखोलेका सम्पत्तिहरू सेयर बजारमा पुँजी बजारमा आयो भन्ने आशंका पनि छ। र यो यसलाई तपाईँ यो एउटा चाहिँ वित्त शास्त्रको विद्यार्थीको रूपमा हेर्दाखेरि यो अहिलेको अवस्था दुर्घटना हुँदैन भन्ने आधारहरू के छ? यस्तो छ भने अब यो सोर्स अफ रेभेन्यू या सोर्स अफ इन्कमलाई चाहिँ सर्टन लेभल अफ क्वेसनेबल हुनसक्ला, पक्कै नहुने, किनभने त्यो सोर्स बढ्दै जाँदाखेरि चाहिँ अब हामीले हेर्नुपर्ने के भने सिस्टमलाई त्यो चेक एन्ड ब्यालेन्स टाइममै गर्ने हो भने कहाँबाट जानु पऱ्यो भने स्पेसली रेगुलेटर या गभर्मेन्टको पार्टबाट हेऱ्यौँ भने अब जस्तो आइपिओमा एप्लिकेसन दिने सबै ब्याङ्किङ च्यानलबाट हुनु पऱ्यो, सबै चेकको माध्यमबाट हुनु पऱ्यो, क्यास एन्टरटेन गर्नु भएन। सो त्यो लेभलबाट चाहिँ हामीले इस्युजहरू आइडेन्टिफाई गर्दै गयौँ भने चाहिँ आजको दिनमा पनि त्यो इस्युजहरू चाहिँ क्रिटिकल हो भन्ने खालको एउटा डिफ्रेन्ट लेभलमा आइरहेछ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले मिडिएट गर्न सक्छौँ। हेर्नुहोस् सो त्यसलाई टोटली डिस्काउन्ट गर्न सक्ने कन्डिसनमा अभियसली हामी पनि हुँदैनौँ मार्केट पार्टिसिपेन्टको हिसाबले। जस्तो अहिले सेभनले होइन सेभनले चाहिँ यो ब्रोकर कमिसन 40% घटाएको छ, यसमा ब्रोकरहरूले आपत्ति जनाइरहेको अवस्था पनि छ। यसरी ब्रोकर कमिसन घटाएको अवस्था एकातिर छ भने अर्कोतिर ब्रोकरहरूले चाहिँ एकदमै बढी मात्रामा कमिसन खाए पैसा कमाए पनि भन्नेहरू पनि छन्। यो दुईवटा चिजलाई कसरी हेर्नुहुन्छ? यसमा यस्तो छ अब यो ब्रोकर्स कमिसन भनेर चाहिँ जस्तो अब नेपाल मर्चेन्ट ब्याङ्क सङ्घको तर्फबाट पनि एज अ इन्स्टिट्युसन इन्भेस्टर भनौँ न, हामी त म्युचुअल फन्ड पोर्टफोलियो म्यानेजमेन्ट लगानी व्यवस्थापन सेवाहरू पनि दिइरहेछौँ सर्भिस। सो हाम्रै माग पनि के थियो भने ब्रोकर्स कमिसन चाहिँ एउटा समय सापेक्ष यसमा रिभ्यू र रिभिजन हुनुपर्छ भन्ने त पहिल्यै थियो। हामी त अझ के पनि भनिरहेको थियो भने त्यसलाई चाहिँ एउटा नोमिनल क्वालिटी अफ सर्भिस मेन्टेन गर्नलाई जति चाहिन्छ त्यसपछि ओपनै गर्नुपर्छ मार्केट कम्पिटिसनलाई, किनभने कसैले कम्पिटेटिभ प्राइसिङ दिएर सर्भिस दिनु सक्छ भने उसलाई दिन किन नदिने र मार्केटले पनि त्यो एडभान्टेज पाउँछ भने किन नदिने।
अब जुन बेलामा हाम्रो कारोबार 2 करोड 3 करोड 10 करोड 20 करोडको थियो त्यो बेलामा भएको कमिसन र आजको दिनमा 2 अरबको एभरेज ट्रान्ज्याक्सन भइरहेको कमिसन भने त 2 अरब भने त बाहिर सेल भने 4 अरब भयो सो यो भने चाहिँ कुनै पर्टिकुलर सेक्सन अफ पिपललाई टार्गेट गरेर घटाउनु पर्छ कि बढाउनु पर्छ भन्दा पनि हामी रिजनल प्र्याक्टिसमा त्यो खालको कमिसन कति छ त हामीले मार्केट अनुसार उहाँको सस्टेनेबिलिटीको लागि चाहिने उहाँको प्रफिटेबिलिटीको लागि चाहिने के हो कति रेभेन्यू अर्न भइरहेछ कति क्यापिटल इम्प्लोय भइरहेछ सो त्यो सबै कुरालाई हेरेर रिभिजिट गर्न चाहिँ पर्ने नै थियो यो स्वागत योग्य कदमै हो यो घटाउनु कि बढाउनु घटाउनु हामी त घटाउनै पर्छ भनेर माग गरेर संस्थाहरू हौँ सो क्वालिटी अफ सर्भिस इम्प्रुभ हुनुपर्छ तर ब्रोकरहरूले चाहिँ आपत्ति जनाएको अवस्था छ यो अब हेर्नुहोस् अब कमिसन अब सबैले रेभेन्यू घट्नु भने त अब सबैले आपत्ति जान आप हामी पनि त्यो ठाउँमा भए एउटा लेभल अफ हामीले पनि रिस्ट्रेन गर्थ्यौँ होला सो त्यसलाई नेगेटिभली लिनु पनि हुँदैन तर कस्तो कुराहरूलाई चाहिँ संस्था र रेगुलेटरले पनि हेर्नु पऱ्यो भने मार्केटको साइज के छ भोलि गएर बुलिस मार्केट मात्र होइन बेरिस मार्केट भयो भने के हुन्छ मार्केट डाउन टर्नमा गयो भने त्यो बेलामा हाम्रो एभरेज भोल्युम अफ ट्रान्ज्याक्सन कति होला हामीले जति लाइसेन्स दिएको अवस्थामा जस्तो के भनिरहेको छ भने सेयर बजार उकालो लागिरहेको छ मानिसहरू अन्धधुन्ध लगानी गरिरहेका छन् अनि भित्रपत्र बोर्डले चाहिँ पहाइ पह विचार गरेर लगानी गर है भनिरहेको अवस्था छ यो दुईवटा अवस्था के हो धमाधम लहिलहिमा लगानी गर्नेहरू पनि छन् र बोर्डले चाहिँ होइन है विचार गरेर मात्रै लगानी गर भन्ने अवस्था पनि छ यसमा अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अब जहिले पनि लगानीकर्ताले भने चाहिँ एउटा इन्फर्म इन्भेस्टमेन्ट डिसिजन गर्नुपर्छ भन्छौँ हामी त्यो भनेर चाहिँ ब्याकवर्ड लजिक मैले के गरिरहेको छु केमा इन्भेस्ट गरिरहेको छु यसको रिस्क के हो रिटर्न हुने पोसिबिलिटी के हो अघि जुन तपाईँले भन्नुभयो रातारात घुमायो भने रातारात घुमाउन सक्ने पोसिबिलिटी के हुन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो सो र सेभन एज अ रेगुलेटरले आउनुपर्ने विज्ञप्तिहरू भने एटलिस्ट कन्सियस भएर यो बढ्यो घट्यो भन्ने चाहिँ रेगुलेटरले होइन जस्तो लाग्छ मलाई त्यो मार्केटले ड्राइभ गर्ने कुराहरू हो तर एटलिस्ट रेगुलेटरको पर्सपेक्टिभबाट के भने अघि तपाईँले इस्यु रेज गर्नुभयो सोर्सेसको कुरा या कमिसन्सहरू एट लार्जमा इम्प्याक्ट गर्ने कुरा या जस्तै मार्केटलाई चाहिँ एटलिस्ट इन्भेस्टरलाई चाहिँ कन्सियस भएर लगानी गर है किनभने मार्केट माथि नै छ सो तिमीहरूले चाहिँ हल्लाको भरमा होइन कि एउटा सुझबुझ लगाएर एउटा लजिक लगाएर आफूले चाहिँ के गरिरहेको छु भन्ने कुरा चाहिँ अवेर भएर गर भन्नलाई एउटा चाहिँ एउटा चेकमार्क जस्तो चाहिँ रेगुलेटरले दिएको पर्सपेक्टिभ हामीले बुझेका छौँ त्यो एउटा लेभलमा चाहिन्छ पनि चाहिँ अब नेपालको सेयर बजार कता जाँदैछ जस्तो लाग्छ यहाँहरूलाई जस्तो यहाँहरूले इभन भन्नु 10 करोडको कारोबारबाट आज 2 अरबको हाराहारीमा गइसकेको छ होइन झन् 200-300 नेप्से आज 1800 अङ्कभन्दा माथि छ भनेपछि देशको उद्योग धन्दाहरू बन्द छन् होइन आर्थिक गतिविधि सामान्य छ भनेपछि यो अवस्थामा त सेयर बढिरहेको छ भने भोलि राजनीतिक स्थिरता आयो र अर्थतन्त्रमाथि उकालो लाग्यो भने चाहिँ सेयर घट्छ होला होइन लजिकले त बढ्ने पर्छ हेर्नुहोस् र त्यसले एउटा लेभल अफ कन्फिडेन्स फर्दर कन्फिडेन्स पनि त्यसलाई जुन पोलिटिकल सेयरमा लगानी गरेको पैसा यता फर्किन्छ पछि गएर त्यो नहोला हेर्नु सबै किनभने त्यसको लिमिटेसन एउटा लेभलको इन्फ्लो र आउटफ्लो त अब मार्केट अपर्च्युनिटी अनुसार चेन्ज भइरहेको हुन्छ नहुने होइन तर त्यसले त्यस्तो ड्रास्टिक इम्प्याक्ट चाहिँ नगर्ला किनभने अब एउटा हामीले बुझ्न जरुरी के पनि छ भने अब हाम्रै अब काउन्टर पार्ट इन्डियामै हेरौँ न सो अब सेन्सेक्स कतिमा छ निफ्टी कतिमा छ भने जस्तै यो सेयर बजार भनेर चाहिँ 800 नै म्याक्स हो या 2000 म्याक्स हो भन्ने चाहिँ हामीले राइट मान्छे होइनौँ हामी त्यो त मार्केटले डिटर्मिन गर्ने हो मार्केटको अपर्च्युनिटी खालि के हो भने माइक्रो इकोनोमिक फ्याक्टरले त्यसलाई असेस गर्नु पऱ्यो ताकि त्यसको स्टेबिलिटी होस् हामीले त खालि फेसिलिटेट गर्ने संस्थाहरूले फेसिलिटेट गर्ने कुरा हो सो खालि अब एउटा रेगुलेटरले हेर्नुपर्ने चाहिँ के हुन्छ भने मार्केटको च्यालेन्जेसहरू मार्केटलाई इन्स्ट्रुमेन्ट्सहरू क्यापिटल मार्केटको डेप्थको कुराहरू जस्तै रियल सेक्टर कम्पनीलाई क्यापिटल मार्केटमा कसरी ल्याउने ताकि इन्भेस्टरको जस्तै भोलि गएर कुनै सेक्टरमा रिस्क आयो भने अर्कोतिर इन्भेस्ट गर्ने अपर्च्युनिटी छ कि छैन त्यो कुराहरू भयो पार्टिसिपेन्टको स्कोप अफ वर्क कसरी बढाउने जस्तो मर्चेन्ट ब्याङ्करको स्कोप अफ वर्क कसरी बढाउने ब्रोकर्सको स्कोप अफ वर्क कसरी बढाउने ताकि उनीहरू सस्टेनेबल पनि हुनु पऱ्यो मार्केटको जुन डिमान्ड गरिरहेको हुन्छ सर्भिसहरू त्यो मार्केटले पनि पाउनु पऱ्यो जस्तो एउटा कुरा भन्ने सिचुएसन हो सबैलाई जस्तो सामान्य व्यक्तिहरूलाई जसलाई सेयरको बारेमा कुनै जानकारी नै छैन होइन त्यस्तो नलेज नै नभएको सेयरको बारेमा बुझ्दै नबुझिकन हाम फाल्नेहरू पनि जमात पनि छ त्यस्तो भनौँ न घर जग्गा बेचेर जाय जस्ता सम्पत्ति बेचेर सेयरको सेयरमा चाहिँ लाइन बस्ने होइन र दिनभर लगानी गर्ने अथवा त्यहाँ के आउँछ भन्ने आशा गरेर आउनेहरूलाई के भन्नुहुन्छ अब यसमा चाहिँ सबभन्दा क्रिटिकल कुरा के हो भने उहाँहरू जस्तो लगानी गर्दा चाहिँ जसलाई केही पनि थाहा छैन त्यो चाहिँ कस्तो भने त्यहाँ 2-3 प्लेटफर्म्सहरू छ हेर्नुहोस् क्यापिटल मार्केटमा आउने पार्टिसिपेट हुने जस्तै अहिले अफ लेट म्युचुअल फन्डका स्किम्सहरू छन्
उहाँहरू जस्तो लगानी गर्दा जसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनहरू उहाँहरू प्राइमेरी सेयरमा आउनु पर्ला कि सेकेन्डरी मार्केटमा आउनु पर्यो प्राइमेरी सेयरमा आउनुलाई त आजको दिनसम्मलाई खासै क्रिटिकल केही छैन हेर्नुहोस् किनभने प्राइमेरी मार्केटमा सबै प्राइसिङ आजसम्म धेरै जसो केसमा पार भ्यालुमा नै 100 रुपियाँमा नै सेयर दिइन्छ अब भोलि गएर त्यो पनि बुक बिल्डिङ या प्रिमियम प्राइसिङमा भयो भने त्यसमा पनि एउटा लेभलको एनालिसिस चाहिन्छ इन्भेस्टरलाई सो आजको दिनसम्ममा प्राइमेरी मार्केटमा आउन केही छैन त्यो रिस्क कमै छ तर अब सेकेन्डरी मार्केटमा जाने हो भने या प्राइमेरी मार्केटमा पनि मिनिमम रिस्क लिने हो भने चाहिँ उहाँहरूले या त म्युचुअल फन्डको प्लेटफर्मबाट जानु पऱ्यो ताकि रिस्क चाहिँ डाइभर्सिफाई होस् या उहाँहरूले लगानी व्यवस्थापन सेवाहरू जस्तै एचएनआइजहरू हाई नेटवर्थ इन्डिभिजुअल्सहरू भन्छौँ त्यो लगानी व्यवस्थापन सेवाको माध्यमबाट प्रोफेसनल एडभाइजर्सहरूको सर्भिस लिएर चाहिँ इन्भेस्ट गर्नु पऱ्यो त्यो अवस्था छ जस्तो यहाँ नोबेल इन्भेस्टमेन्ट पनि सिइओ हुनुहुन्छ होइन र यहाँ नेपाल मर्चेन्ट ब्याङ्कर्स सङ्घको अध्यक्ष हुनुहुन्छ र बाहिर एउटा बजारमा के पनि हल्ला छ भने ब्याङ्कका अथवा वित्त संस्थाहरूका बिमा कम्पनीहरूका माथिल्ला कर्मचारीहरू ब्याङ्कको सिइओ अथवा त्यस्तै लेभलका कर्मचारीहरूको एउटा लिङ्क हुन्छ त्यसरी भित्रभित्र सेयर कारोबार फस्टर रहन्छ र उनीहरूको आफ्ना एजेन्टहरू हुन्छन् दलालहरू हुन्छ एजेन्टहरू हुन्छन् र उनीहरूलाई चाहिँ उनीहरू इन्फर्मेसन चाहिँ चुहाउँछन् फलानु ब्याङ्कको अथवा फलानु कम्पनीको फलानु बिमाको सेयर बढ्दैछ है हाल भन्नेहरू प्रवृत्ति पनि नेपाली बजारमा छ भन्छ नि हो यो हाम्रो केसमा एकदम अनेस्टली भन्नुपर्दाखेरि अब यो हरेक ठाउँमा हरेक स्केलमा छ भन्नु चाहिँ भएन अब संस्थागत रूपमा छुटबुटका घटनाहरू जस्तै मर्जर एक्विजिसन जस्तो आउँछ नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न कुराहरू यसमा जोडेर आइरहेका छन् नेपाल राष्ट्र ब्याङ्कबाट होस् होइन चाहे ठुला ब्याङ्क वित्तीय संस्थाहरूबाट हुन् त्यो लेभलबाट सूचनाहरू चुइन्छ बजारमा भन्नेहरू पनि छन् कहिलेका इन्सिडेन्ट्सहरूले त्यसलाई सपोर्ट पनि गरिरहेको छ हेर्नुहोस् त्यसलाई टोटली डिस्काउन्ट गर्न चाहिँ मिल्छ जस्तो म पनि प्रोफेसनली भन्दिनँ तर अब यो भन्दैमा हरेक संस्थामा त्यस्तो छ भन्न चाहिँ एउटा जेनरलाइज गर्न चाहिँ मिल्दैन किनभने कर्पोरेट गभर्नेन्समा स्ट्रङ भएर चल्ने संस्थाहरू पनि छन् एउटा टाइमली पब्लिकलाई पहिला इन्फर्मेसन डिसिमिनेट भएर मात्रै ट्रान्ज्याक्सन ओपन गर्नु गर्नु संस्थाहरू पनि छन् तर अब सर्टिन एट टाइम्स चाहिँ सर्टिन संस्थाहरूमा त्यो लिमिटेसन्सहरू त्यो च्यालेन्जेसहरू देखेको छ त्यो देखा भएर नै इस्युज आएको हो हेर्नुहोस् सो त्यसलाई एउटा लेभलमा मेबी हाम्रो देशमा चाहिँ हामी स्टक एक्सचेन्जकै कर्मचारीको विषयमा त्यो कुराहरू आउँछ पटक पटक यो चाहिँ मार्केटमा हजुर हजुर यो चाहिँ अब रादर देन विम बेसिसमा भन्दा पनि एउटा फ्याक्सन फिगर्सले डिफाइन गरेर चाहिँ सम्बन्धित कुनै संस्थालाई बोल्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ अब जुनमा चाहिँ अब म राइट पर्सन भएन जस्तो अब नेपालको सेयर बजार नि जस्तो भनौँ न भोलि उद्योग व्यापार खोलेको अवस्थामा यसको चाहिँ भोलिको दिनमा यसको बजार कस्तो रहला यहाँले कसरी हेर्नु भएको यसमा हेर्नुहोस् अब एउटा दुई तिनवटा कुरा मैले इम्पोर्टेन्ट कुरा देखाएको छु जस्तै कन्ट्रीको लेभलबाट गभर्मेन्टले नै पहिला त क्यापिटल मार्केटलाई कुन लेभलमा पुऱ्याउने रिजनल क्यापिटल मार्केट र हाम्रो स्टेटस कहाँ छ त्यो ग्याप चाहिँ के छ त इन टर्म्स अफ रेगुलेटरको क्यापेसिटी इन टर्म्स अफ मार्केटको क्यापेसिटी इन टर्म्स अफ इन्स्ट्रुमेन्टको क्यापेसिटी इन टर्म्स अफ इन्फ्रास्ट्रक्चरको क्यापेसिटी सो यो कुराहरूलाई चाहिँ हामीले राइट अवे एड्रेस गरेर एउटा प्रायोरिटीमा राखेर गभर्मेन्ट देख्नु भएको छ नेपाली सेयर बजारको हेर्नुहोस् अब क्यापिटल मार्केटको त हामीले आजसम्म एकदमै नोमिनल हामी इन्फ्रेन्स स्टेजमै छौँ भन्नुभयो सो त्यो अपर्च्युनिटी त इमेन्स छ हेर्नुहोस् खालि के भने हामी जस्तो पार्टिसिपेन्ट्सहरूलाई एउटा देशको या मार्केटको माग अनुसारको प्रडक्टहरू दिनलाई चाहिँ स्पेसली गभर्मेन्ट लेभलबाट रेगुलेटरको लेभलबाट चाहिँ त्यो फेसिलिटेसनको कुराहरू चाहिँ जुन पिएसमा हुनु पर्थ्यो त्यो पिएस चाहिँ ज्यादै स्लो छ हेर्नुहोस् जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सेयर बजार सम्बन्धी आम जनतालाई शिक्षित गराउनको लागि के गर्नु पर्ला र कतिपय अवस्थामा सूचनाको एउटा उनीहरूसँग पहुँच नभएर पनि अथवा नबुझेर पनि सेयरमा आएका वर्गहरू पनि छन् र पछि त्यस्ता वर्गले सेयर लगानी गरे डुबे अनि उनीहरूको चाहिँ भन मतलब कुनै पनि लगानीकर्ताको जहाँ जस्ता डुब्यो भने पनि त्यो पनि एउटा नोक्सान हो नि त त्यसले मार्केटमा कन्फिडेन्स पनि हराउँछ हेर्नुहोस् अघि हामीले जुन दुई अरबको कारोबार भनेर चाहिँ एउटा लेभल अफ ग्रोथ पाइरहेको भएर मान्छेको पार्टिसिपेसन बढायो भोलि भोलि सर्टन लेभल अफ करेक्सन भयो भने त्यो भोल्युम स्विङ भएर एउटा नर्मिनल फिगरमा आउने टाइम चाहिँ नेपाली क्यापिटल मार्केटमा पास्टमा पनि छैन आजको प्रेजेन्टमा पनि नहोला जस्तो हामीले यस्तो एउटा वर्ग आउनु सक्छ सक्दैन गाउँमा चाहिँ गाई भैँसीको दुध बेचेर होइन बाख्रा पाठा बेचेर मतलब तरकारी बेचेर पनि त्यस्तो मानिसहरू कृषकहरू पनि सेयर बजारमा आउन सक्छन् आउन सक्छन् तर अब हामीले त्यो खालको फेसिलिटेसन चाहिँ जस्तो प्लेटफर्म भनौँ न जस्तो उनीहरूलाई रिजनल लेभलबाट ट्रान्ज्याक्सन गर्ने अपर्च्युनिटिजहरू ब्रोकरको रिप्रेजेन्टेसन हुन्छ कि या अनलाइन ट्रेडिङको प्लेटफर्महरू कसरी हुन्छ त्यो फेसिलिटेसन चाहिँ गर्न जरुरी छ आजसम्म हामी धेरै जसो
काठमाडौँ सेन्ट्रिक हामी अहिले सेयर बजार चाहिँ केही सीमित व्यक्तिहरूको चङ्गुलमा कब्जामा छ र उनीहरूले चाहे बढ्छ चाहे घट्छ भन्नेहरू पनि छन्। अब यो चाहिँ अब कुनै सीमित कम्पनीमा या सानो साइजको क्यापिटल बेस भएको कम्पनीहरूमा आजको दिनमा पनि पोसिबल हुन सक्लान्, तर जुन साइज अफ ट्रान्ज्याक्सन भइरहेछ र जुन स्केल अफ क्यापिटल इन्क्रिमेन्ट भइरहेछ त्यो चाहिँ आजको दिनमा प्र्याक्टिकली पोसिबल छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो सेयर बजारलाई पारदर्शी रूपमा लैजानु के गर्नु पर्ला, यसलाई पारदर्शी प्रविधियुक्त बनाउनको लागि अहिले अहिले पनि सेयरको किनबेच गर्ने प्रक्रियाहरू अझ सरल हुन सकिरहेको छैन। म एकदम पोइन्ट वाइज भन्नुपर्दाखेरि पहिलो कुरा गभर्मेन्ट लेभलबाट एउटा क्यापिटल मार्केट डेभलपमेन्ट पोलिसी नै हुनु पऱ्यो। त्यो पोलिसीको एक्जिक्युसनको लागि चाहिने स्टेक होल्डर्सहरूको क्यापेसिटी बिल्डिङ, रिसोर्स रिक्वायरमेन्ट सबै कुराहरू त्यसमा स्टिपुलेट हुनु पऱ्यो र टाइम बाउन्ड भएर चल्नु पऱ्यो। त्यसले इन्स्ट्रुमेन्ट पनि देला, त्यसले मार्केटको डिमान्ड अनुसारको प्लेटफर्म्सहरू पनि दिन्छ। सेयर बजारमा राज्यको उपस्थिति त्यति प्रभावकारी हुन सकेन। अब त्यो चाहिँ आजसम्म हामीले त्यो लेभलमा सिरियसनेस चाहिँ कुनै पनि गभर्मेन्टबाट विच एभर गभर्मेन्ट इट मेबी त्यो लेभलमा चाहिँ हरेक सरकारले सेयरको लागि आफ्नो मापदण्ड राख्ने गरेका छन्। मेरो अर्थतन्त्र यस्तो अवस्थामा छ, सेयर बढेको छ घटेको छ भनिन्छ, तर नेपालको सेयर बजार त्यति व्यवहारिक देखिँदैन। भनौँ न, बादल लाग्दा सेयर घट्ने, घाम लाग्दा बढ्ने जस्तो खालको त्यो खालको प्रवृत्ति त नेपाली सेयर बजारमा छ कि छैन? त्यो अलिकति अब अनसर्टेन्टी र इमेच्योरिटी मार्केटको त्यो डेप्थ नभएर हो हेर्नुहोस् यो। त्यही भएर स्टेक होल्डर स्पेसली अब सेबोन होला, गभर्मेन्टै होला, अर्थ मन्त्रालय लगायत गभर्मेन्ट निकायहरूले यो कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ हेर्नुहोस्। यो मार्केटको लिमिटेसनले आएको कुराहरू हो भने नेपालको सेयर बजार परिपक्व हुन सकेन, पक्कै छैन। त्यसमा त सेकेन्ड क्वेसनै छ। जस्तो तपाईँहरूले भारतमा अध्ययन गर्नुभएको छ, त्यो होइन, विश्वको विभिन्न देशहरू नेप्से परिसूचक हेर्नु भएको छ, बजार हेर्नु भएको छ नि। जस्तो हामीले विदेशी देशहरूको अवस्था र हाम्रोमा धेरै फरक छ। अब हामी सिम्पल इक्जाम्पल के हो भने हामी न इन्टरनेसनल लेभलमा कुनै स्टक एक्सचेन्जसँग टाइप भएको छौँ, क्यापिटल मार्केटै हामी टाइप भएको छौँ। हामी एकदमै जसरी भूपरिवेश बेस्टिक राष्ट्र भनेर बसिरहेको छ, क्यापिटल मार्केट पनि त्यसरी नै चलाएको छ अघि भने। इन्टरनेसनल इम्प्याक्ट हामीलाई केही पनि छैन आजको ग्लोबलाइजेसन। हाम्रो क्यापिटल बजार त्यही जुवाको खालभन्दा माथि उठ्न सकेको होइन, त्यो चाहिँ म भन्दिनँ हेर्नुहोस्। त्यो स्टेटमेन्ट चाहिँ अब राइट डिरेक्सन र राइट स्टेटमेन्ट हो जस्तो म पनि प्रोफेसनली मान्दिनँ। तर के भने मार्केटका लिमिटेसन्सहरू छन्, अघि मैले भनेको सबै कुराहरू मार्केटको स्ट्रेन्थ पनि छ लिमिटेसन पनि छ। त्यस लिमिटेसनलाई चाहिँ हामी स्ट्रेन्थमा कन्भर्ट गर्नलाई चाहिँ जुन पिएसमा गर्नुपर्ने थियो त्यसमा चाहिँ हामी पक्कै एउटा लेभलमा हामी चुकिरहेको छौँ। भने सेयर बजार एउटा जुन रूपमा अगाडि जानु पर्थ्यो, विकास हुनु पर्थ्यो, हुन सकेको छैन, त्यो चाहिँ छैन, पक्कै हो। त्यसको लागि राज्यले होइन पूर्वाधार विकास गर्नु पर्यो र त्यसको लागि चाहिने कुराहरूको उपलब्धता गराउनु पर्यो। एक्ज्याक्ट, सेयर बजार भनेर चाहिँ एउटा यस्तो थल हो जहाँ मान्छेको आफ्नो रिसोर्स, आफ्नो पुँजी मल्टिप्लाई भइरहेको हुन्छ, त्यसले एउटा राम्रो गति लिन सकिन्छ। तर सबभन्दा इम्पोर्टेन्ट के हो भने इन्भेस्टरले बुझ्नुपर्ने जरुरी के हो भने आफूले कहाँ लगानी गरिरहेको छु, के को लागि लगानी गरिरहेको छु, कुन रिस्क लिएर लगानी गरिरहेको छु भन्ने कुराहरू चाहिँ अवेर भएर इन्भेस्टमेन्ट गर्नु पऱ्यो। र इन्भेस्टमेन्ट गर्दाखेरि लैमा होइन, आफूले एउटा इन्फर्मेसनको बेसिसमा आफ्नो अहिले त के पनि देखिएको छ भने घरखेत बेचेर पनि सेयरमा लगानी गर्ने प्रविधि ठिक हो र यो चाहिँ अब त्यसको कस्टमा गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, मात्र अपर्च्युनिटीलाई त लिने हो, तर अब त्यसको रिस्क पनि हेर्नु पऱ्यो, बजार बुझे पनि बजार बुझाइ पनि हुनु पऱ्यो। बुझाइ छैन भने कुन प्लेटफर्मबाट मैले जाँदाखेरि बजार बुझ्छु त, त्यो म्युचुअल फन्डको रूपबाट हो कि लगानी व्यवस्थापक सेवाहरूको प्रोफेसनल म्यानेजर वित्तीय साक्षरता पनि आवश्यक छ। एक्ज्याक्टली, यो अवेरनेस र एउटा एडुकेसन फाइनेन्सियल लिट्रेसी जुन यहाँले अब वित्तीय साक्षरताको कुरा गर्नुहोस्, यहाँको फाइनेन्सियल लिट्रेसी चाहिँ एउटा लेभलमा क्ल्यारिटी भएर मात्र, नलेज भएर आफूले गरेको कल चाहिँ के हो भन्ने बुझेर चाहिँ गर्न सबभन्दा इम्पोर्टेन्ट छ। भनेपछि यो बजार अब नेपालको बजार कता जान्छ भनेर चाहिँ अहिले भन्न सकिँदैन। यस्तो छ मार्केट, अब आजको दिनमा हेर्दाखेरि इन टर्म्स अफ साइज, इन टर्म्स अफ भोल्युम, इन टर्म्स अफ स्टेबिलिटीको हिसाबले चाहिँ मार्केट स्टेबलै देखिन्छ हेर्नुहोस्। र त्यसलाई सपोर्ट गर्ने चाहिँ मैले अघि भने जस्तो ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्सहरूको सर्टन क्यापिटल इन्क्रिमेन्टको कुराहरू पनि छन् जुन रेगुलेटरले डिफाइन गरिरहेकै छ। सो त्यो सबै कुराले फेसिलिटेट गरिरहेको छ। अब खालि क्वेसन कहाँ हो भने यो संस्थाहरूले आफ्नो पर्फर्मेन्स, सबभन्दा ठुलो कुरा भनेर त बजार गरेर जाने भने त संस्थाले के कमाउँछ र संस्थाले के रिटर्न चाहिँ इन्भेस्टरलाई दिन्छ भन्ने कुरा हो। सो त्यो ग्रोथ चाहिँ इन लाइन विथ क्यापिटल इन्क्रिमेन्टलाई चाहिँ जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुरा पनि इन्भेस्टरले बुझ्न जरुरी छ। सो साथसाथ पनि चाहियो होइन। एक्ज्याक्टली, प्रवीण पराजुली हुनुहुन्थ्यो आज,
दर्शकवृन्द उहाँ नेपाल मर्चेन्ट ब्याङ्कर्स संघको अध्यक्ष तथा नबिल इन्भेस्टमेन्टका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँले नेपाली बजारमा नेप्से परिसूचक सेयर बजार लगायतका विविध पक्षलाई खेलाउनु भएको छ। लहलहीमा होइन, बुझेर जानेर मात्रै सेयरमा लगानी गरौँ अनि मात्रै सफल होइन्छ र नाफा कमाउन सकिन्छ, नत्र सेयरको लगानी दुर्घटनामा पर्न सक्छ, डुब्न सक्छ भन्ने कुरा आएको छ। यहाँले स्टुडियोसम्म आएर धेरै कुराहरू बताउनु भयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद। हस्त दर्शकवृन्द, बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै समसामयिक आर्थिक कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आज भनी बिदा माग्छौँ। नमस्कार।